हामीले लोकसेवा आयोग शिक्षा सेवा प्राविधिक सहायक सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। तपाईँले पनि हाम्रो युट्युब च्यानल सियल मिडिया अनलाइन चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। हामी लाग्छौँ आजको पहिलो नम्बरको प्रश्नतर्फ। पहिलो नम्बरको प्रश्न रहेको छ, सिटिबिटीको सभामा कतिजना सदस्य हुन्छन्? यसको सही जवाफ हो 24 जना। यसै गरी अर्को प्रश्न रहेको छ, सिटिबिटी अन्तर्गत कतिवटा समितिहरू रहेका छन्? यसको सही जवाब 4 वटा। सिटिबिटीबाट चाहिँ धेरै प्रश्नहरू आउने गरेको छ प्रत्येक वर्ष प्रासमा, चाहिँ एकदमै ध्यान दिएर पढ्नु होला। यसै गरी अर्को प्रश्न रहेको छ, सिटिबिटी अन्तर्गत कति प्रतिशत महिलालाई बजारमुखी सिपमूलक तालिम दिने व्यवस्था गरिएको छ? 40%। यसै गरी अर्को प्रश्न रहेको छ, फाइलिङ कति प्रकारका हुन्छन्? यसको सही जवाफ हो 2 प्रकारका। यसै गरी अर्को प्रश्न रहेको छ, कसको सिफारिसमा प्रदेश प्रमुखले अध्यादेश जारी गर्न सक्छ? यसको सही जवाफ हो प्रदेश मन्त्री परिषदको। यसै गरी अर्को प्रश्न रहेको छ, संविधान अनुसार न्यायिक समितिको संयोजक को हुन्छ? यसको सही जवाफ हो उपप्रमुख। यसै गरी अर्को प्रश्न रहेको छ, वैधता स्थापित गर्ने विधि कुन हो? यसको सही जवाफ हो विषयगत वैधता। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा ऐन 2028 अनुसार नियम विपरीत शुल्क लिने विद्यालयलाई कस्तो दण्ड सजाय हुने व्यवस्था रहेको छ? यसको सही जवाब 1,000 देखि 25,000 जरिमाना। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षक सेवा आयोगका सदस्यले अवकाशको उमेर कति हदको हुन्छ? शिक्षक सेवा आयोगका सदस्यको अवकाशको उमेर कति हदसम्मको हुन्छ? यसको सही जवाब 65 वर्ष। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? यसको सही जवाफ हो 31 वटा। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 धारा कतिमा शिक्षा सम्बन्धी हकको व्यवस्था छ? यसको सही जवाब 31 धारा। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, पत्र कति प्रकारका हुन्छन्? यसको सही जवाब 3 प्रकारका। यसै गरी अर्को प्रश्न रहेको छ, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 कहिले लागू भयो? यो पनि महत्त्वपूर्ण प्रश्न हो, 75/6/2 गते लागू भएको थियो। यसै गरी अर्को प्रश्न रहेको छ, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 कतिवटा दफा रहेका छन्? यसको सही जवाफ हो 41 वटा। यसै गरी अर्को प्रश्न रहेको छ, भविष्यमा प्रयोग हुने गरी सिर्जना गरिएको तथ्यले औपचारिक लिखित स्वरूपको डटलाई के भनिन्छ? यसको सही जवाफ हो अभिलेख। यसै गरी अर्को प्रश्न रहेको छ, स्मरण शक्तिमा बढी जोड दिने शिक्षण विधि कुन हो? यसको सही जवाफ हो प्रवचन विधि। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कतिवटा शाखा छन्? यसको सही जवाब हो 17 वटा। यसै गरी अर्को प्रश्न रहेको छ, एकदम महत्त्वपूर्ण, कार्य सम्पन्नको प्रमाणलाई के भनिन्छ? यसको सही जवाब हो चलानी। यसै गरी अर्को प्रश्न रहेको छ, सामाजिक परीक्षण समितिमा कतिजना सदस्य हुन्छन्? यसको सही जवाब हो 7 जना। यसै गरी अर्को प्रश्न रहेको छ, सामाजिक परीक्षण समितिको सदस्य सचिव को हुन्छ? यसको सही जवाब हो प्रले तोकेको शिक्षक हुन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, प्राथमिक शिक्षा पाठ्यक्रम कक्षा 1-3 कहिले लागू भयो? विक्रम सम्बत 2063 लागू भएको थियो। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, साक्षर नेपाल अभियान कार्यक्रम कति घन्टाको हुन्छ? यसको सही जवाब हो 150 घन्टाको। आज हामीले हाम्रो युट्युब च्यानल सियल मिडिया अनलाइन मार्फत स्थानीय तह अन्तर्गत प्राविधिक सहायक शिक्षा प्रासा सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। हामी भने अब अर्को प्रश्न लिएर आउनेछौँ।